स्वस्ति श्री गणेशाय नमः। वर्णानाम् अर्थसंघानां रसानां छन्दसामपि मंगलानां च कर्तारौ वंदे वाणी विनायकौ। परम मंगलमय भगवान प्रभु परमात्मा श्री राम का चरण कमल में प्रणाम गर्दै नमन गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री रामचरितमानसलाई प्रणाम गर्दै साथै हाम्रो ज्ञानमार्ग युट्युब टिभीलाई हेरेर बस्नुहुने समस्त भक्त सज्जनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट हार्दिक नमन स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। चतुर्मासाको कथा अन्तर्गत हामीले हिजो भाग 2 श्रवण गरेको थियौँ भने आउनुहोस् आज भाग 3 मा प्रवेश गरौँ। जब काशी नरेश र द्रविड नरेश आत्महत्या गर्नको लागि भनेर निस्कनु भयो, मर्नको लागि भनेर निस्कनु भयो, त्यति बेला बाटोमा गोस्वामी तुलसीदास मिल्नुभयो। ती द्रविड देशका राजा र काशी नरेश जो हुनुहुन्छ उहाँहरू हिँडिरहेको बेला गोस्वामी तुलसीदासले सोध्नुभयो, कहाँ जाँदैछौ तिमीहरू? तब दुवै राजाले झुट चाहिँ नबोलौँ, किनभने मर्न लाग्दैछौँ, साधु सन्तको दर्शन भएको छ, हामी त भाग्य मानिरहेछौँ, सन्तको अगाडि झुट नबोलौँ है भन्ने विचार गरेर उहाँहरूले भन्नुभयो कि हामी त आत्महत्या गर्नको लागि जाँदैछौँ। तब गोस्वामी तुलसीदासले भन्नुभयो, बडे भागमा नुसतन पावा सुर दुर्लभ सब ग्रन्थ निगावा। अरे राजन, धेरै जन्मको पुण्यको उदय भएपछि मात्रै मनुष्य जीवन मिल्छ। तिमीहरू भने मिलेको मनुष्य चोलालाई पनि समाप्त पार्न चाहदैछौ, आत्महत्या गर्न खोज्दैछौ। राजन, आत्महत्या नै समस्याको समाधान होइन नि। आत्महत्या जस्तो पाप त अरू केही हुँदैन। तिमीहरूलाई के समस्या पर्यो र आत्महत्या गर्ने विचार बनायौ? तब काशी नरेश र द्रविड नरेशले सम्पूर्ण कुरा सुनाउनु भयो। तब गोस्वामी तुलसीदासले भन्नुभयो, राजन, हजुरहरू फर्कनुहोस्, विवाह मण्डपमा जानुहोस् र जुन कन्या बेहुला बनेर आएकी छिन् म भएको ठाउँमा उसलाई पठाइदिनुहोस्, भगवानले अवश्य कृपा गर्नुहुनेछ। द्रविड देशको राजपुत्री स्वामी तुलसीदास भएको ठाउँमा आइन्। तुलसीदास स्वामीले राजपुत्रीलाई राम कथाको श्रोता बनाएर एउटा रुखको फेदमा बसाउनु भयो र 9 दिनसम्म रामचरितमानसको पाठ सुनाउनु भयो। ती राजपुत्रीले पनि बडो श्रद्धाको साथ पाठ श्रवण गरिन्। जब 9 दिनको कथा विश्राम गरियो त्यसपछि गोस्वामीजीले पूर्णाहुति गर्नुभयो र ती राजपुत्रीको शिरमा हात राखेर भन्नुभयो, हजुरको कल्याण होस्, कल्याणम अस्तु। तब ती राजपुत्री पुरुष बनिन् भन्ने कथा आउँछ। यही हो राम कथाको महात्म्य। यो मात्रै होइन सज्जन, एक ठाउँ राम कथा भइरहेको रहेछ, रामचरितमानसको कथा भइरहेको रहेछ। त्यो बाटो एउटा व्यक्ति जाँदै रहेछन्। कथा सुन्ने विचारले होइन, नास्तिक थिए, कहिल्यै कथा सुन्दैन थिए, तर त्यही बाटो काहीँ निस्किँदै थिए। जाँदाखेरि कानमा कथा परेछ, रामचरितमानसको कथा कानमा पर्यो। अगाडि जाँदा समयको त के भरोसा छ र? मान्छे कहिले मर्छ कसैको पनि भरोसा छैन। अगाडि बढ्दै जाँदै थिए, बढ्दै जाँदा काहीँ ठेस लागेछ, त्यहीँ उनको मृत्यु भयो। मृत्यु भइसकेपछि यमराजका दूतहरू लिनको लागि भनेर आए, लिएर जान लागेको थिए। त्यही बेलामा पुनः भगवान रामका पार्षदहरू, भगवान नारायणका पार्षदहरू त्यहाँनेरि आउनुभयो र भन्नुभयो, यसलाई कहाँ लिएर जान लागिरहेको छौ? यमराजका दूतहरूले भने, महाराज यो पापी हो, यो चाहिँ ढाँट छल गरेर आफ्नो जीवनलाई बिताएको छ, यसलाई हामी लिनको लागि आएको, यसलाई लिएर हामी जान्छौँ भनेर भने। भगवानका पार्षदहरूले भन्नुभयो, अहिले सुनेनौ, यसले राम कथा सुनेको छ, यसलाई लिएर जान पाउँदैनौ तिमीहरूले, यसलाई लिएर नजाऊ भन्नुभयो। बहुत पिट्नुभयो यमराजका दूतहरूलाई, त्यहाँबाट पठाइदिनु भयो। यमराजका दूतहरू अगाडि गए, गएर यमराजसँग भने,
महाराज आज उपरान्त हामी यो काम गर्दैनौँ, किनभने हामी पापीलाई लिन गएका थियौँ। पापीलाई लिन जाँदाखेरि पनि हामीले दण्ड पायौँ। यस्तो दण्ड पाउने काम हामी अब उपरान्त कहिल्यै पनि गर्दैनौँ। तब यमराजले सोध्नुभयो, के भयो तिमीहरूलाई? तब यमराजका दूतहरूले सबै कुरा बताए। एउटा व्यक्तिले केवल रामचरितमानसको श्रवण गरेको रहेछ। तुरुन्त भगवान रामका पार्षदहरू आएर चाहिँ उनलाई लिएर गए भन्ने बित्तिकै जसले रामचरितमानस सुनेको छ उसलाई लिनको लागि तिमीहरू नजाऊ। जसले जिन्दगीमा कानबाट भगवानको कथा कहिल्यै सुनेको छैन, जसले जीवनभरि भगवान प्रति गएर आफ्नो शिर कहिल्यै झुकाएको छैन, जहिल्यै आफ्नो जिब्रोबाट अरूको नराम्रो मात्रै गर्छ तर भगवानको नाम उसले कहिल्यै लिएको छैन, चरण पाएको छ चरणले ईश्वरको लागि भनेर कहीँ गएको छैन, भगवानको दर्शन गर्नको लागि भनेर कहीँ निस्किएको छैन, जो पाप कर्ममाथि पाप कर्ममाथि पाप कर्म गरेर बस्छ, तान आनयध्वम सतु, त्यस्ता व्यक्तिलाई लिएर आउनु कसैले केही गर्नेवाला छैन। यस्तो छ सज्जन रामचरितमानस, रामकथाको महात्म्य। अब प्रवेश गरौँ रामचरितमानसको बालकाण्डमा। बालकाण्डको पहिलो श्लोक हो, वर्णानाम अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ, वन्दे वाणी विनायकौ। पहिलो श्लोकमा सरस्वतीको वन्दना गर्नुभयो सबैभन्दा पहिला। त्यसपछि गणेशजीको वन्दना गर्नुभयो। हे गणपति, हाम्रो कार्य निर्विघ्न पूर्वक सुसम्पन्न होस् भनेर। फेरि गोस्वामी तुलसीदासले पार्वती माताको, भगवान शङ्करको, सद्गुरुदेवको वन्दना गर्नुभयो, सूर्य भगवानको वन्दना गर्नुभयो, हनुमानजीको वन्दना गर्नुभयो, नारायण भगवानको वन्दना गर्नुभयो, सीतारामको ध्यान गर्नुभयो, वन्दना गर्नुभयो। रामचरितमानसमा सबैभन्दा पहिला गोस्वामी तुलसीदासले गुरुको वन्दना गर्नुभयो। वन्दौ गुरुपद पदुम परागा। गुरु के हो त? ध्यान दिएर सुन्नुहोस् है। जसले जीवलाई अज्ञान रूपी अन्धकारबाट ज्ञानको प्रकाशतिर लिएर जान्छ त्यो नै गुरु हो। सद्गुरुको शरणमा नगइकन हाम्रो कल्याण हुँदैन। सद्गुरु को हो त? एउटा कथा सुनाउँछु हजुरहरूलाई, ध्यान दिएर सुन्नुहोस्। एक दिनको कुरा हो। गुरु र शिष्य दुईजना जङ्गलमा समिधा खोज्नको लागि, दाउरा खोज्नको लागि भनेर जानुभएछ। दाउरा खोज्नुभयो, दाउराको भारी बनाउनु भयो। दाउराको भारी बोकेर जब गुरु शिष्य दुवैजना फर्कँदै हुनुहुन्थ्यो, पानी परेको रहेछ, खोला बढेको रहेछ, खोलामा धेरै ठुलो बाढी थियो। त्यति बेला गुरुले आफ्नो शिष्यलाई भन्नुभयो, बाबु खोलामा बाढी आएको छ, तिमीले मेरो हात पक्ड, म तिमीलाई पारीसम्म पुर्याउँछु, नत्र तिमीलाई बगाउँछु। तर ती शिष्यले गुरुजीको हात समाउँदै समाएनन्। गुरुले भन्नुभयो, बाबु मेरो हात समाऊ, म तिमीलाई पारीसम्म पुर्याउँछु, नत्र तिमीलाई बगाउँछ। तब पनि ती शिष्यले गुरुको हात समाएनन्। तब जबरजस्ती गुरुले नै आफ्नै हातले त्यो आफ्नो शिष्यको हात समाउनु भयो र खोला तार्नु भयो। खोला तारिसकेपछि सोध्नुभयो, बाबु मैले 2 पटक अनुरोध गर्दाखेरि पनि तिमीले मेरो हात किन समाएनौ? त्यति बेला शिष्यले भन्नुभयो, गुरुदेव यदि हजुरको हात मैले समाएको थिएँ भने मलाई विश्वास थिएन कि म समाइरहन्थेँ या छोड्थेँ। पानीको जुन तेज आउँथ्यो उसले मेरो हात छुटाउन पनि सक्थ्यो, तर मलाई विश्वास थियो गुरुदेव हजुर जस्तो सद्गुरु मैले पाएको छु। हजुरले यदि मलाई समाउनु भयो भने हजुरले जिन्दगीमा छोड्नुहुन्न, मलाई पारेरै छोड्नुहुन्छ भन्ने मलाई विश्वास थियो। त्यस कारणले गर्दा समाउनु। वास्तविक सद्गुरु त्यही हो, जसले हामीलाई भवसागरबाट पार लाग्नको लागि नौकाको काम गर्छ। वास्तवमा सद्गुरु तिनै हुन् जसले चाहिँ भवसागरबाट पार पुर्याउँछन् हामीलाई। त्यस्ता सद्गुरुलाई पनि वन्दन गर्नुभयो। गुरुको वन्दना गरेर ब्राह्मणहरूको वन्दना गर्नुभयो। वास्तवमा ब्राह्मणहरूको पनि धेरै ठुलो महिमा गाउनु भएको छ गोस्वामी तुलसीदासले। सर्वप्रथम त
दैवाधीन जगत सर्वम। यो विश्व ब्रह्माण्ड जति पनि छ यो कसको अधीनमा छ त भन्दा देवताहरूको अधीनमा छ। सूर्य भगवान उदाउनुहुन्छ, सूर्य भगवान अस्ताएको अनुभूति हुन्छ हामीलाई। जलको वरुण देवता हुनुहुन्छ। आदि आदि देवी देवताहरूबाट यो संसार चलिरहेको छ, अधीनमा छ। यो संसार देवी देवताहरूको अधीनमा छ। दैवाधीन जगत सर्वम। अनि ती देवताहरू कसको अधीनमा छन् त भन्दा मन्त्राधीनस्तु देवता। मन्त्रहरूको अधीनमा सम्पूर्ण देवी देवताहरू हुनुहुन्छ। त्यही भएर त हामीले घरमा पूजा लगाउँदा मन्त्रले भगवानलाई आह्वान गर्छौँ, भगवान हजुर आइदिनुहोस्, हजुर बसिदिनुहोस्। त्यो मन्त्रले भगवानलाई बोलाउँछ। मन्त्रको अधीनमा हुनुहुन्छ देवी देवताहरू। देवी देवताहरू मन्त्रको अधीन हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि मन्त्राधीनस्तु देवता। त्यसपछि के आउँछ भन्दा ते मन्त्र ब्राह्मणाधीन। त्यो मन्त्रहरू चाहिँ कसको अधीनमा छन् त भन्दा ब्राह्मणहरूको अधीनमा छन्, ज्ञानीहरूको अधीनमा छन्। त्यस कारणले गर्दा तस्मात् ब्राह्मण देवता। त्यही कारणले गर्दाखेरि पनि ब्राह्मणहरूलाई पूज्य मानियो, देवता मानियो, विशिष्ट मानियो। सज्जन ध्यान दिएर सुन्नुहोस्, बडो राम्रो कुरा छ। जब उहाँले ब्राह्मणहरूको वन्दना गर्नुभयो, फेरि साधु सन्तको वन्दना गर्नुभयो। मोद मङ्गलमय सन्त समाजु जो जग जङ्गम तीर्थ राजु। सन्तहरूको वन्दना गर्नुभयो, ज्ञानीहरूको वन्दना गर्नुभयो, साधुहरूको वन्दना गर्नुभयो। भन्नुहुन्छ सन्त भनेका त बगिरहने तीर्थ जल जस्तो हुन्। त्यस कारणले गर्दाखेरि साधु सन्तको जीवनमा सङ्गत अनिवार्य गर्नुपर्छ। तर सज्जन जसले पहेँलो कपडा लगाएको छ, चन्दन लगाएको छ, वस्त्र लगाएको छ, ऊ सिधै सन्त भएन। वस्त्रको नाम सन्त होइन, चन्दनको नाम सन्त होइन। व्यक्ति जो साध्न सक्छ, जसको हृदय नवनीतको समान हुन्छ, जसमा तितिक्षव हुन्छ, जो कारुणिक हुन्छ, सबै प्राणीहरूको हृदयमा विराजमान ईश्वरलाई उसले सबैतिर देख्ने गर्दछ। सन्त को हो त? अर्को कुरा ध्यान दिनुहोस्। आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले। आफ्नो हानि होस्, आफ्नो नोक्सान होस्, तर अरूको कहिल्यै कुभलो नहोस्, अरूको कहिल्यै नराम्रो नहोस्, अरूको पनि जय जय होस् भन्ने जसले चिताउँछ ऊ नै त सन्त हो। आफ्नो चाहिँ राम्रो होस्, अरूको नराम्रो होस् भन्नेवाला कहिल्यै सन्त बन्न सक्दैन। आफूलाई हानि होस्, आफूलाई नोक्सान होस्, आफ्नो केही कुरो जाओस्, तर अरूको कहिल्यै नजाओस्, यो मन जसको हुन्छ ऊ सन्त हो। जब सन्त मिल्छन् तब सत्सङ्ग हुन्छ। सत्सङ्गको प्रभाव तत्काल प्राप्त हुन्छ, तर सत्सङ्ग चाहिँ त्यति सजिलै प्राप्त हुँदैन। गोस्वामी तुलसीदासले भन्नुभएको छ, बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोही। सत्सङ्ग नगरिकन ज्ञान प्राप्त हुँदैन, भक्ति प्राप्त हुँदैन, विवेक प्राप्त हुँदैन। त्यसैले सत्सङ्ग गर्न अति आवश्यक छ भनेर यहाँनिर भन्नुभयो। तर हामीलाई सत्सङ्ग गर्न मन लाग्दैन, किन? अब ध्यान दिनु। सत्सङ्ग केलाई भनिन्छ? सत्सङ्गको अर्थ हुन्छ सत्यको सङ्ग। सत्यको सङ्ग गर्नु, सन्तको सङ्ग गर्नु नै सत्सङ्ग हो। सत्सङ्ग नगरिकन भगवानको भक्ति प्राप्त हुँदैन। सत्सङ्ग नगरिकन, भजन नगरिकन, कीर्तन नगरिकन भवसागरबाट पार हुन हामी सक्दैनौँ। यो संसारलाई भवसागर भनेर पनि भनियो। भव नाम हो संसारको र सागर, संसारलाई सागर भनियो। हेर्नुहोस्, अनि अर्को जुन सागर हुन्छ त्यो सागर र यो सागरमा के अन्तर छ? संसार रूपी सागर, भवसागर र जुन वास्तविक सागर छ, समुद्र छ, त्यो र यो सागरमा के भिन्नता छ? ध्यान दिएर सुन्नुहोस्। भिन्नता यो छ, जुन समुद्रमा हामी जान्छौँ, समुद्रमा पनि उथल पुथल हुन्छ। यो संसारमा पनि उथल पुथल हुन्छ। कहिले सुख, कहिले दुःख, कहिले पीडा, कहिले रोग, कहिले व्याध। वहाँ पनि उथल पुथल भइरहन्छ। एउटा कुरा त। अर्को कुरो, जुन समुद्र छ, समुद्रको एउटा किनारामा हजुर उभिनुहोस्, एउटा किनारामा उभिएर अर्को किनारालाई हेर्न खोज्नुहोस्, अर्को किनारा त्यहाँ देखिँदैन, किनकि धेरै पर हुन्छ, देखिँदैन। त्यस्तै
यो संसार रूपी सागरमा पनि, भवसागरमा पनि हामी आएको बाटो त हामीलाई थाहा छ, तर कहिले जान्छौँ भन्ने कुरो थाहा छैन। जसरी वारीको किनाराबाट पारीको किनारा देखिँदैन, जन्म किनारादेखि मृत्यु किनारा हामीले बिर्सेका हुन्छौँ। अब तर यो कुरो पक्का हो कि वारी किनारा छ भने पारी पनि किनारा चाहिँ छ, त्यो विश्वास गर्नुहोस् तपाईँ। त्यस्तै प्रकारले जीवको जन्म भएको छ भने जीवको मृत्यु पनि निश्चित हुन्छ, त्यसमा कुनै प्रकारको पनि सन्देह छैन। त्यस कारणले गर्दाखेरि पनि सत्सङ्ग गर्नुपर्छ। सत्सङ्ग नगरी भक्ति प्राप्त हुँदैन, सत्सङ्ग नगरी ज्ञान प्राप्त हुँदैन, सत्सङ्ग नगरिकन वैराग्यता प्राप्त हुँदैन, सत्सङ्ग नगरिकन हामी भवरोगबाट पार हुन सक्दैनौँ, भवरूपी सागरबाट हामी पार हुन सक्दैनौँ। त्यस कारणले गर्दा पनि सत्सङ्ग गरिरहनुपर्छ भनिएको छ। सत्सङ्गले जीवन पवित्र हुन्छ, सत्यको सङ्ग गर्नाले उन्नति हुन्छ, सत्यको सङ्ग गर्नाले सफलता प्राप्त हुन्छ, सत्यको सङ्ग गर्नाले ज्ञान, भक्ति, वैराग्यता सबै कुराहरू प्राप्त हुन्छ। सत्सङ्ग साधु सन्तहरूको सङ्गमा रहियो भने पनि, ज्ञानी पुरुषहरूको सङ्गमा रहियो भने पनि ज्ञान प्राप्त हुन्छ, भक्ति प्राप्त हुन्छ। यो भवसागरबाट पार हुने जुन नौका छ त्यो नौका नै श्रीराम कथा। भवरूपी सागर जुन छ यो सागर तर्नको लागि नौका नै राम कथा हो। त्यस कारणले गर्दा राम कथाको शरणमा पनि हामी पर्नुपर्छ। अब हामी सिधै भगवान भएको ठाउँमा जान सक्दैनौँ, भगवानलाई हामीले सिधै भेट्न सक्दैनौँ, सत्सङ्ग गर्न खोज्छौँ तर मन लाग्दैन। अब के गर्ने त भन्दा जसले सत्सङ्ग गरिरहेको छ, जो सत्सङ्ग गरेर आफ्नो समय बिताइरहेको छ उसको सङ्गमा जाने, उसको सङ्गत गर्ने। उसको सङ्गत गर्नाले जसरी एउटा व्यक्ति जुवातास खेल्नेहरूको सङ्गत गर्दा जुवातास खेल्ने आफै बन्छ, मदिरापान गर्नेको सङ्गत गर्दा मदिरापान गर्ने आफै बन्छ, त्यस्तै प्रकारबाट सन्तको सङ्गत गर्ने हो भने, सन्त साधुको सङ्गमा जाने हो भने हामीलाई भक्ति स्वतः प्राप्त हुन्छ। त्यस कारणले गर्दा पनि सन्तहरूको सङ्गमा जानु पर्यो, सन्तहरूको शरणमा जानु पर्यो, सन्तहरूको सान्निध्यतामा जानु पर्यो। जसरी भए तापनि जीवनमा भक्ति गर्नु पर्यो, चाहे जानेर होस् चाहे अन्जानमा होस्, जसरी भए पनि, तर यसको फल अवश्य मिल्छ। अघि महात्म्यमा सुन्नुभयो नि, हेर्नुहोस् एउटा व्यक्तिले बिजुलीको तार समातेको छ, सम्झनुहोस् त्यो बिजुलीको तारै हामीले समाउनु पर्छ भन्ने होइन करेन्ट लाग्नको लागि। जसले बिजुलीको तार समातेको छ त्यो व्यक्तिलाई हामीले समात्यौँ, त्यो व्यक्तिलाई हामीले छोयौँ भने पनि हामीलाई उत्तिकै करेन्ट लाग्छ। त्यस कारणले गर्दा हामी आफै सत्सङ्ग गर्न सक्दैनौँ, हामी आफै भगवानको नजिक पुग्न सक्दैनौँ भने जो भगवानको नजिक पुगेको छ, जो सत्सङ्गमा लागेको छ, हामीले उसको सङ्गत गर्नु पर्यो। उसको सङ्गत गर्नाले पनि हामीलाई उत्तिकै भक्ति प्राप्त हुन्छ। जसरी बिजुलीको तार समाउनेवालाको खुट्टामा हामीले छोयौँ भने हामीलाई पनि उत्तिकै करेन्ट लाग्ने गर्छ। जानेर होस् चाहे अन्जानमा होस्, तर भगवानको नाम जप्न कहिल्यै छोड्नु हुँदैन, सन्तको सङ्गत गर्न कहिल्यै छोड्नु हुँदैन। नभुल्नु अरे दुईटा कुरा, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ। मुखमा राम अनि हातमा काम कहिल्यै नभुलौँ। मुखमा राम नामलाई कहिल्यै नभुल्ने र हातमा कामलाई पनि कहिल्यै नभुल्ने। यसो गर्नाले भगवानको भक्ति प्राप्त हुन्छ। जीवनमा सत्सङ्ग गरिरहने, चाहे जानेर चाहे अन्जानमा, तर फल हामीलाई अवश्य मिल्छ सज्जन। जसरी जानेर चाहे कोइलालाई छोस्, चाहे अन्जानमा कोइलालाई छोस्, हात कालो अवश्य हुन्छ। जानेर आगोमा हात हालोस् या अरूले ठेलेर आगोमा पारिदियोस्, तर उसलाई पोल्छ नै। अग्निले यो विचार गर्दैन कि यो जानेर आएको हो, यसलाई पोल्नु हुँदैन, यो अन्जानमा आएको हो, यसलाई पोल्नु हुँदैन। उनको धर्म हो पोल्ने, जो आगोमा आउँछ पोल्ने। भगवानको नाम, भगवानको भजन, सत्सङ्गको प्रभाव हो, सत्सङ्गको महिमा हो, जो आउँछ उसलाई तार्ने। जसरी विष खानेवालाको मृत्यु निश्चित छ, मर्नुपर्छ। विष खाइसकेको छ भने चाहे जानेर खाओस् चाहे अन्जानमा खाओस्, तर भगवानको नाम जुन छ यो चाहे जानेर जपोस् चाहे अन्जानमा जपोस्, भगवानको नामले तारेरै छोड्छ उसलाई, बिचमा कहिल्यै छोड्नेवाला छैन। गोस्वामी तुलसीदासले सन्तहरूको वन्दना गर्नुभयो, सन्तहरूको सङ्गमा जानु भन्नुभयो। सन्तन के सङ्ग लाग रे
तेरी अच्छी बनेगी, अच्छी बनेगी तेरी बिगड़ी बनेगी, अच्छी बनेगी तेरी बिगड़ी बनेगी, संतन के संग लाग रे तेरी अच्छी बनेगी। सन्तहरूको वन्दना गर्नुभयो, असज्जनहरूको वन्दना गर्नुभयो, सज्जनहरूको वन्दना गर्नुभयो, सबैको वन्दना गर्नुभयो। भूत प्रेतको गर्नुभयो, पिशाचको गर्नुभयो, कसैलाई छोड्नु भएन। 84 लाख जीवलाई नै गोस्वामी तुलसीदासले वन्दना गर्नुभयो। सबैलाई सिया राममय सब जग जानी, राममय जगलाई सम्झेर सबैको वन्दना गर्नुभयो। गोस्वामी तुलसीदासले भन्नुभयो, अब म कथा लेख्दैछु, यदि मैले मेरै अवगुणको वर्णन गर्ने हो भने कथा लेख्ने ठाउँ नै बस्दैन, किनकि मेरो अवगुण धेरै छ भनेर भन्नुभयो। यहाँभन्दा अगाडि गोस्वामी तुलसीदासले के भन्नुहुन्छ त्यो हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। अहिलेसम्म हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै हजुरहरू माझबाट म बिदा चाहन्छु। यदि ज्ञानमार्ग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन पनि नबिर्सनुहोला। हामीले यहाँबाट बताएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह कमेन्टमा लेख्न नभुल्नुहोला।